अब हामीले महिलाहरूलाई अगाडि सफलीभूत हर क्षेत्रमा अगाडि बढ्नुको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका केमा खेल्नुपर्छ भन्दा अध्यात्ममा नै खेल्नुपर्छ। अध्यात्म भनेको एउटा धर्ममा। हुन त सबै धार्मिक नै हुनुहुन्छ। भगवानको पूजा, तीर्थ, व्रत, दान, पुण्य, व्रत, उपासना सबैले गर्नुभएको छ। तर यतिमा मात्रै सीमित रहनु भएन। विश्व ब्रह्माण्ड म भित्रै छ। म भित्रै नै रामायण गीता पनि म भित्र छ, भागवत पनि म भित्र छ, हैन? परमज्योति परब्रह्म परमात्मा पनि म भित्रै छ, अमृत पनि म भित्र छ, अनन्त अनन्त सृष्टिकर्ताको बीज पनि म भित्र छ, म भित्र एउटा ऊर्जा छ भनेर अति राम्रो व्याख्या दिनुभयो यो कविताले। छ त अब कविताले भन्यो, त्यसलाई प्रकट गर्नु जरुरी छ कि छैन? त्यसलाई पूर्ण बोध गर्नु जरुरी छ कि छैन? यसकारण अघि सबभन्दा पहिला वक्ताले भन्नुहुँदै थियो, कुनै धर्महरूमा नारीहरूप्रति धेरै शोषण र त्यो धर्म ग्रन्थ लेख्ने नै पुरुष नै हुनुहुन्थ्यो। तब नै आफू माथिबाट नारीहरूलाई तल पारेर यस्ता ग्रन्थहरू पनि लेखेको हुनसक्छ भनेर। त्यसले गर्दा धर्मले नै मान्छेमा नारी पुरुषमा भेदभाव, साम्प्रदायिकतामा भेदभाव धर्मले नै ल्याएको छ भन्ने बित्तिकै हर व्यक्तिलाई धर्मबाट घृणा आउँछ। ए धर्मले पो यस्तो गर्दो रहेछ भन्ने कुरो, होइन? हिजोको युगमा चाहिँ को थिए त नारीहरू भन्दा गृहमन्त्री हुनुहुन्थ्यो दुर्गा, अर्थमन्त्री हुनुहुन्थ्यो लक्ष्मी, शिक्षा मन्त्री हुनुहुन्थ्यो सरस्वती। नारी त थिए। आज उनीहरूको आज पूजा गर्छौँ। हिजोको जो अर्थमन्त्रीको पूजा गर्छौँ हामी लक्ष्मी पूजाको दिन। शिक्षा मन्त्रीको हामी पूजा गर्छौँ सरस्वती पूजाको दिन, होइन? गृहमन्त्रीको पूजा गर्छौँ हामी नवरात्राको दिन नवदुर्गा राखेर। को थिए उनीहरू? नारी त थिए, होइन? तर आज नारी यति विद्वान, यति शक्तिशाली भएर पनि फेरि यो क्षेत्रहरूमा नारीले ओगटेन किन भन्दाखेरि हामी यसैमा हाम्रो धर्म कर्मलाई एक ठाउँ कुनामा थाती राखेर पनि अझै पनि त भेदभाव छ। धर्मले नै भेदभाव गरेको थियो भने त अहिले त धर्म कर्महरू त सबै पोको पारेर चाहिँ कहाँ राखेको छ? कतातिर यसो खाल्टोतिर हालेका छन्। त अब त समान रूपले गर्नु पर्थ्यो नि त। किन आज साम्प्रदायिकता गाउँ गाउँमा साम्प्रदायिक लडाइँ भइरहेको छ, अझै पनि जाति भेदभाव छ, होइन? त आज त सबै यसलाई बुझेको छ, धर्मले नै गर्दो रहेछ भन्ने बुझेर पनि फेरि किन चाहिँ यसलाई लिमिटेड नगर्न सकेन? अघि धेरै चर्चाहरू, समाजको कुरीतिको चर्चाहरू धेरै आए। त्यसमा भूमिका कसले खेल्नुपर्छ? अब यसलाई लिमिटेड नै पार्नको लागि भन्दा नारीले नै भूमिका खेल्नुपर्छ। त नारीले पहिला भूमिका खेल्नको लागि के चाहियो भन्दाखेरि अध्यात्म, धर्मको उपासना, तीर्थ, व्रत, दान पुण्य छँदैछ। यो हाम्रो नर्सरी क्लास हो, यो शिशु क्लास हो। दिदीबहिनी हजुरहरू शिशु क्लासमा नबसिरहनु। दिदीबहिनी भनेको घरको जननी हो, घरको गार्जेन हो। घरको आमा चाहिँ आध्यात्मिकमा निपुण छ, धर्मको परिपूर्ण पक्क छ र आत्मा र परमात्माको साक्षात्कार बोध गर्नु भएको छ भने अवश्य त्यो घर मन्दिर बन्छ। त्यो घरका छोरा नाति सबै ज्ञानी ध्यानी बन्छ। शिव पार्वती दुईजना थिए, पति पत्नी। दुईजना मेडिटेसन गर्नुहुन्थ्यो, ध्यानमा बस्नुहुन्थ्यो। दुईजनाकै पुत्र गणेश पनि ध्यानमा बस्नुहुन्थ्यो। दुईजनाकै पुत्र कार्तिके पनि ध्यान गर्नुहुन्थ्यो, होइन? त आज त आमा बाउ तीर्थव्रत जाने, छोराछोरीहरू टिकटक अघि नै देखिहाल्यो, होइन? किन त हामीले अधुरो छ हाम्रो समाजमा, विकासमा एउटा चिज हामीले छोड्यौँ, धर्मको ध्यान गरेन। धर्मलाई पहिला प्राथमिकता दिउँ। त धर्म के चिज हो भन्दा धारण गर्ने वस्तु नै धर्म हो। यो शरीरलाई कसले धारण गरेको छ? त्यो धारण गर्ने शक्ति र
शरीरको सम्बन्ध विच्छेद नै मृत्यु हो। धर्मले शरीरलाई के गरिदियो? छोडिदियो। सम्बन्ध विच्छेद, त्यसलाई के भनिन्छ? मृत्युको घोषणा हुन्छ। तर आज तक हामीले हर कुछ गर्यौँ, तर यो गर्ने क्षमता शक्ति केमा छ भन्दा एक धर्ममा छ। धर्म के चिज हो? श्वास, प्राण, आत्मा। त्यो चिज हामीले आमाको गर्भबाट लिएर आएको, केही लिएर आएनौँ। आज दुनियाँ करोडपति, लखपति, अरबपति बनेका छन्। सबको कार टल्किने कारहरू छन्, मोटर बाइक दिदीबहिनीहरू पनि चलाउँछन्। आज त दिदीबहिनीहरू साझा बस चलाउन थालेको। यति विकास छ, भौतिक विकास अगाडि बढिरहेको छ। सबै कम्प्युटर चलाउने, टिकटक बनाउने, एक कम्पिटिसनमा छ। तर धर्म लोभ, कहाँबाट शान्ति आउँछ? धर्मलाई नै जब प्राथमिकता दिएनौँ भने त यसकारण आमाको गर्भबाट आउँदा केही पनि लिएन। तर के को आधारमा लखपति बने, करोडपति बने, डाक्टर बने, इन्जिनियर बने, पाइलट बने, कलाकार बने, मन्त्री बने, हरेक चिज बने? केही पनि लिएर आएन त। अन्त के को आधारमा बने? के हो आधार? बुझ्नु भएको छ? यदि केही पनि नलिकन आएको भए त एकछिन पनि राख्थेन। यसो डक्टर आउँथ्यो, रुएन बच्चा, यता यता रबर लाउँथ्यो, नाडी आउँथ्यो, प्रेसर गर्थ्यो, छैन केही पनि। के भएछ? मरेको जन्मियो, होइन, जङ्गल पुर्यायो। के को आधार? र त्यहाँ छोरा जन्मे कि छोरी हो भन्ने पनि रुएन भने छोरा छोरी त्यहाँ ध्यान दिँदैन। श्वास छ कि छैन, श्वास फेर्छ कि फेर्दैन। कति महत्त्वपूर्ण चिज हो यो श्वास। यो एक मुठी अनमोल खजाना आमाको गर्भबाट लिएर आएको थियौँ, अनमोल खजाना। यो खजाना के भइरहेको छ? विषयमा खर्च भइरहेको छ। जति बेला यो खजाना, यो ब्याङ्क ब्यालेन्स प्रभुले दिएर पठायो, जति बेला यो ब्याङ्क खाली हुन्छ, मृत्युको घोषणा हुन्छ। त यस बचतलाई धर्ममा अलिकति खर्च गर्नुभएको छ। यहाँ सङ्गिनी महिला बचत तथा ऋण सहकारी संस्था, हजुरले बचत गर्नुभएको छ ब्याङ्कमा। अघि हाम्रो उद्घोषिका बहिनीले भन्नुभयो कुनै संस्थाहरूले 1-1 लाख राखिदिनु भएको छ अक्षय कोषमा, होइन? त्यसको ब्याजबाट हामी यस्ता कार्यक्रमहरू गर्छौँ, सामाजिक सेवा गर्छौँ भनेर भन्नुभयो। सही हो, भौतिक विकासको लागि सम्पत्तिको आवश्यकता पर्छ, बचत गर्नुपर्छ। तर साथमा लाने बचत गर्नुभएको छ कि छैन? यो त जति नै ब्याङ्क ब्यालेन्स गरे पनि छोडेरै राख्ने हो, यी छोडिन्छ। साथमा लानुको लागि सम्पत्ति बचत गर्नुभएको छ कि छैन? गर्नु भएन भने खाली हात जाने हो। त यसकारण यो अनमोल खजाना हामीले लिएर आयौँ। कसले दियो? भगवानले आमाको गर्भमा 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्षको लागि भरिपूर्ण यति वर्ष चाहिँ तँलाई मैले खजाना दिएको छु भनेर। त त्यो खजाना कहाँ लगायो? मायामा। सबै खर्च सक्यो मायामै। त्यो खजानाको उपयोग, त्यो खजानालाई चिन्नु भएको छ, बुझ्नु भएको छ। त्यसकै आधारमा, त्यही श्वासको आधारमा विद्वान बने, डिग्री पास गरे, डाक्टर इन्जिनियर बने, विदेशमा गए, हर देशमा नेपालीहरू पुगेको छ पढ्नलाई, त्यहीको नागरिकता बनाएर बसेको छ। जुन आधारले छोड्यो, विदेशमा कमाउनु गएको छोरा बक्समा बन्द भएर आउँछ। कुन सम्पत्तिले छोड्यो उसलाई? कुन चाहिँ खजाना कम भयो? ऊ त कमाउन गएको मान्छे हो। त्यो कुन चाहिँ खजाना चाहिँ उसले बचाउनु सकेन, संरक्षण गर्नु सकेन भन्दा आमाको गर्भबाट लिएर आएको खजानासँग, यो खजाना हाम्रो मुठीमा छैन, प्रभुको हातमा छ। त यस चिजलाई नै सत्यवान सावित्रीले बचत गरेका थिए, मेडिटेसन गरेका थियो। तब यमराजलाई पनि हराए, आफ्नो पतिलाई जीवित बनाए, हैन? त त्यही बचतले गर्दा द्रौपदीले सभाको बीचमा नारीत्व धर्म रक्षा गर्नुभयो। एउटा दुशासनले द्रौपदीको इज्जत लुट्दै थियो,
तर एउटा परमात्माले दिएको जो श्वास अन्तर खजना बचत गर्नुभयो, त्यही खजनाले द्रौपदीको साडी खरिद भइरहेको थियो। त आज त हजारौं दुशासनहरूले हजारौं दिदीबहिनीको इज्जत लुट्दैछ। खोइ बचत किन आजको नारीले बचाउनु सकेन? आफ्नो मर्यादाको रक्षा गर्नु किन सकेन आजको नारीले? त्यो बचत खोइ खोक्रो, आजको नारीहरूमा खोक्रो। जति नै तपाईहरू नारी विकासमा अगाडि बढ्नुहोस्, तर धर्मलाई प्राथमिकता नदिनुहोस्। मेडिटेसनको ध्यान प्रक्रियालाई अघि बहिनीले भनेको त्यो ऊर्जाको बोध गर्ने। कति मिठो, मैभित्र अमृत छ, मैभित्र अनहतनाथ म्युजिक छ, मैभित्र अनन्त प्रकाश छ, लाइट छ। मैभित्र नै विश्व ब्रह्माण्ड, म मात्र एक्लै छुइनँ, विश्व ब्रह्माण्ड मभित्र। मभित्र अशान्ति पनि छ, विकार पनि छ, आँसु पनि छ, हाँसो पनि छ, रोदन पनि छ, तर परम शान्तिको खजना पनि छ। त्यस्तो रोदनहरूलाई, त्यो विकारहरूलाई पन्साएर परम आनन्द, परम शान्तिको प्रकट गर्नुको लागि सत्सङ्गको आवश्यकता पर्छ, सन्तहरूको सङ्गतको आवश्यकता पर्छ। र धर्मको उपासनाको लागि हामी यो मनुष्य चोला पाएका छौँ। यो चोला बार बार मिल्दैन। हिजोको महापुरुषहरूको उपदेशलाई आत्मसात गरौँ र हरे राम भनेर हामी रातभरि कीर्तन गाउँछौँ, घरमा पूजा लाग्दैन, जागरण बस्छौँ, हरे कृष्ण राधे राधे गाउँछौँ, हरेक चिज गर्छौँ। तर एउटा कुरो चाहिँ हामीले ध्यान राखौँ, प्रभु रामले के भन्नुभएको थियो भन्दा, बडे भाग्य से मानुष तन पावा, सुर दुर्लभ सतग्रन्थ न गावा, साधन धाम मोक्ष करी द्वारा पाइन जही परलोक सवारा। बडो भाग्यले मनुष्यको तन पाएको छ, देवी देवतालाई पनि नमिल्ने। बडो भाग्यले सुर दुर्लभ देवताहरूलाई पनि नमिल्ने सद्ग्रन्थ नगाउयो, शरीर साधनको धाम, अमृतको बोध गर्ने साधनको धाम, अनहद म्युजिकलाई प्रकट गर्ने साधनको धाम, परम ज्योति सृष्टिका परम ब्रह्मा परमात्मालाई अन्तर आत्माभित्र दर्शन गर्ने साधनको धाम। तर यसलाई संसारको क्रियाकलापको मात्रै साधनको धाम बनायो, तर ईश्वरको दर्शन गर्ने साधनको धाम बनाएन। र ईश्वरको दर्शन त मन्दिरमा गएर गर्ने, कहाँ यहाँभित्र ईश्वर छ भनेर। लक्ष्मीप्रसाद देवकोटाले पनि यति सुन्दर ढङ्गले मनुष्य शरीरको, रामले मात्र होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले पनि सुन्दर मनुष्य शरीरको यति मिठो व्याख्या गर्नुभएको छ। कसरी व्याख्या गर्नुभयो भन्दा, कविज्यू के भन्नुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूका सुन्दर खम्बा, मंसा पिण्डको दिवार, नसा नदीका तरल तरङ्ग, इन्द्रियहरूको द्वार, मस्तिष्को यो सुनको छानो, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री। भगवान कहाँ हुनुहुन्छ? वेद गीताले भने त काल्पनिक भनिहाल्छ आजको विद्वानहरूले, होइन? तर कविज्यूले चाहिँ कहाँ भन्यो भन्दा, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चैतन्यको यो ज्योति हिरणमय, उषाको शिरको ताज, शरीर नै यो सुन्दर मन्दिर, शरीर नै यो सुन्दर मन्दिर, विश्व क्षेत्रको माझ, कुन मन्दिरमा जान्छौ यात्री। भगवान कहाँ हुनुहुन्छ? कविज्यू भन्नुहुन्छ, बाहिरको मन्दिरमा छ भने न कविले, भित्र छ ईश्वर
बाहिर आँखा खोजी हिँड्छौ कुन पुरा ईश्वर बस्छन् गहिराहीमा सतह बन्छौ कति दूर खोजी गर्छौ हृदय लगाऊ बत्ती बाली तेज प्रचुर कुन मन्दिरमा जान्छु यात्री। त यो कविता सुनिहाल्नुभयो, त्यसलाई हृदयगम गर्नुहोस्, धर्मको निचोड तत्त्वलाई अन्तर्हृदयमा दर्शन गर्नुहोस्, कविको बानीलाई व्यवहारमा उतार्नुहोस्। म भन्दिनँ रामायणको बानी कृष्णको बानी भन्दिनँ, कविको बानीलाई अन्तरात्मा उतार्नुहोस्, रामायण गीताको बानी उतार्नुहोस् भने कहाँ सकिन्छ। अहिलेको हामी छोटो आयु हुनेले त्यो त सत्ययुगहरूले पो गर्थे भनिहाल्नुहुन्छ। त्यसले गर्दा कविज्यूको बानीलाई चाहिँ व्यवहारमा उतारेर धर्मको साक्षात्कार बोध गरेर सच्चा गृहिणी सच्चा समाजसेविका बनेर देशलाई सद्भावना बाँटौँ, देशलाई ज्ञानको पनि प्रचार गर्दै धर्म र अध्यात्म दुईटैको भौतिक विकास र अध्यात्म विकास सँगै लैजाउँ, रथको दुईटै चक्का मजबुत बनाऊ। यो गाडीको चारैवटा चक्का मजबुत होस्, तर भौतिक चक्का मजबुत छ, धर्मको चक्का पम्चर छ। कहिले शान्ति हुन्छ? कहिले पनि शान्ति हुँदैन।